Hello guys, welcome back to my new video. This is मेरो अर्को भिडियो अनि आएपछि सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु गाइस यो बाइक हेर्नु नि यो चाहिँ ओप्पो लाग्यो मलाई त GR7 रहेछ कि यो बाइकको ओप्पो लाग्यो हेर्नु नि ल गाइस हामी चाहिँ अब मुकबाङ गर्न आँटेको हैन अझै चाहिँ हाम्रो यहाँ सचिनहरुको सक्दैन हैन मेरो भ्लग पनि मैले नाम भन्दै म संवाद दिनुमा सुरुका पनि चाहिँ भन्न सुन नाम चाहिँ मेरो नाम चाहिँ सचिन हैन त Tapi rasa. सबले भन्छ नि डट बाइक के अरे बिग्रिरहेको छ यताउति नकिन्नु होइन त्यस्तो होइन क्या मेन्टेन गरेर चलाउनु भयो भने चाहिँ तपाईँहरूले त्यस्तो खर्च हुँदैन होइन भिडियोमा त Hello guys, welcome back to my new video. अनि यो चाहिँ मेरो अर्को भिडियो अनि आएपछि सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु अनि अहिले चाहिँ बिहान रेडी भएर कहाँ जान आँटेको भन्दाखेरि चाहिँ होइन क्रस भाइ सर्भिसिङ गर्न आँटेको फुपा र म अनि सर्भिसिङ गर्नु जानु भन्दा नि अब त्यहीँनिर छोड्दिनँ बाइक चाहिँ अनि फुपा र म चाहिहाल्छौँ हिजो यहाँनिर जुत्ता धोइरहेको थियो नि हेर्नु नि जुत्ता क्या सफा धुन्छ म हेर्नु त तर यो के लाग्यो अरे यो सेतो लागेको त मजाले नधोएर हो क्या चप्पल लिन आएको यहाँनिर चाहिँ अनि आज चाहिँ के गर्न आँटेको भन्दाखेरि चाहिँ आज चाहिँ मुकबाङ गर्न आँटेको मुकबाङ गर्ने फेरि के को भन्नु नि पर्क खुट्टा हुन्छ नि पर्कको खुट्टा कोलाई मनपर्छ म चाहिँ फेरि लास्ट बगा लाग्छ कि पर्कको खुट्टा आज चाहिँ त्यही पर्कको खुट्टा अनि खानासानाहरू मुकबाङ गर्न आँटेको प्रतिमा म अब कति यसरी भ्लग बनाएर म त हिँड्नु भनेर चाहिँ त्यही भएर बनाउन आँटेको आज मुकबाङ भिडियो अब यसो कतिलाई खाएको पनि मनपर्छ नि त मैले खाएको हुन्छ नि म त फेरि यस्तो हालेर गुवाम खान्छु नि त त्यही भएर अहिले चाहिँ हेर्नु होला अरूभन्दा पनि सुँगुरको मासुमा चाहिँ सबसे मिठो भनेको चाहिँ त्यो हुन्छ नि पर्क खुट्टा हो क्या खुट्टा त कसम भनेको त्यही भएर पनि अब आज चाहिँ मुकबाङ भिडियो आउन आँटेको छ म र प्रतिम गर्न आँटेको फुपालाई पनि गरौँ भनेको मान्नु भएन गरौँ न फुपा मुकबाङ भरे किन मन पर्दैन तपाईँलाई के मन कस्तो सुँगुरको खुट्टा मन पर्दैन भन्नुहुन्छ हौ आम्मा म चाहिँ कसम मासु मात्र कसम भनेको सुँगुरको खुट्टा चाहिँ वाइल मिठो लाग्छ मलाई चाहिँ परे हुन्छ नि अनि आज चाहिँ मुकबाङ भिडियो गाइस बाघको खुट्टा हो र जुत्ता पुस्नु हुँदैछ यहाँनिर चाहिँ धुनु चाहिँ कहिले हुँदैन पुस्नु मात्र हुन्छ यहाँ क्या किनभने जुत्ता धुनु पर्दैन बिग्रिन्छ त पनि होला है तर मेरो त्यही भएर त्यो माथि अघि धोएको जुत्ता पनि बिग्रियो जस्तै लाग्यो यार अनि अहिले चाहिँ फुपा र म अब त्यहाँ सोरुम जाने होइन अनि त्यहाँ बाइक सोरुम किन्ने त चाहिँ होइन अब त्यहाँ बाइक छोडिदिएर मात्रै आउने होइन अब त्यहाँ छोडिदिएर आउने यहाँनिर अनि त्यहाँ चाहिँ यहाँ खानासाना फुपूले पकाउनु हुँदैछ अब पाक्छ खुट्टै सुट्टी होइन अनि आज चाहिँ मुकबाङ भिडियो प्रतिमा मेरो अनि के कसो हुन्छ यसो हेरिदिनु होला होइन अब फुपू यस्तो भन्नुहुन्छ तिमीहरू नपकाऊ तिमीहरू अब काठमाडौँ आएको छौ कहाँ पकाउँछौ मै पकाउँछु मै पकाउँछु त्यही भएर भन्नुभएको छ क्या अनि त्यही भएर मात्र लगाएछ अब अहिले चिन्तिर भेट्नुपर्छ ल लगाएछ हामी चाहिँ यहाँनिर आइपुग्यौँ होइन सोरुम गर्ने भए यहाँ चाहिँ फेरि हेर्नु न ओप्पर बेसी छ उयोहरू बाइकहरू आम्मा सब डटकै आइपुग्यो कस्तो लाग्छ तपाईँलाई ए पक्नु ल यहाँ दाइको देखाइदिन्छु म यो बाइक हेर्नु नि यो चाहिँ ओप्पो लाग्यो क्या मलाई त GR7 रहेछ कि यहाँ दाइको ओप्पो लाग्यो क्या हेर्नु नि सबसे दामी लागेको भनेको चाहिँ यो लाग्यो क्या मलाई हेर्दा ह्याप्पी टाइपको क्या अन्त हेर्नु नि अरूहरू पनि छ यहाँ हेर्नु सब सर्भिसिङ गर्नुपर्नेहरूलाई त यो यति छ अब चाहिँ बाइक यहाँ छोडिदिने अनि घर जाने हामी चाहिँ अब अहिलेसम्म लिन आउँछौँ अरूभन्दा यो चाहिँ ओभर देखाउनु मन लाग्यो मलाई GR7 हेर्दा GR7 जस्तो लाग्दैन नि यो हेर्नु त छट्ट हेर्दाखेरि यहाँ चाहिँ हामीलाई साइडले यो सुँगुरको खुट्टा बनाइदिनु भनेको छ आज मुकबाङ गर्ने रे अनि यहाँ विङ्स छ
यहाँ साग बनाइदिन आँटेको अनि उसले चाहिँ यहाँ भिडियो बनाइदिनु है फुपू भनेर उसले चाहिँ बाहिर गइरहेछ अनि यहाँ रेसिपी पनि हाल्नु है भन्दै थियो अनि उसको मुकबाङको लागि चाहिँ यहाँ विङ्स रेडी छ यहाँ सुँगुरको खुट्टा अनि साग अहिले खाना अनि दाल हुन्छ है त्यो चाहिँ जिरा पड्काउँदैछ सुरुमा त्यस पछाडि तेजपत्ता पड्काएको छौँ अब हामीले हाल्यौँ अनि यो सुँगुरको खुट्टा चाहिँ अहिले यो कम्तीमा अलिक कुकरमा चलाउनु अप्ठ्यारो हुन्छ त्यही भएर हामीले चाहिँ अहिले यहाँ कराईमै सुरुमा फ्राई गरेर भुटेर मात्रै अहिले हामी फेरि कुकरमा हालेर अनि सिटी लाउँछौँ है त त्यो चाहिँ मैले बनाएको होइन यहाँ मेरो सासू मम्मीले बनाउँदै हुनुहुन्छ उहाँलाई मिठो बनाउनु आउँछ नि त त्यस्तो अहिलेको बुङ्गुरको खुट्टा चाहिँ अलिअलि खरेर रातो रातो हुँदैछ यसलाई अझै खराउने हो हामीले अब बेसार हाल्यौँ त्यस पछाडि नुन जिराको धुलो जिरा धनिया अब सबै मिक्स छ होइन त्यहाँ मसलाहरू चलाउनु हाल्ने पनि त्यसरी हामीले प्याज हाल्यौँ अदुवा लसुनको अब हामी यसमा चाहिँ अदुवा लसुनको पेस्ट हाल्छौँ अब हामी एकछिन राइसमा चलाएर पकाएर अनि हामी कुकरमा हालेर अनि त्यो सिटी हाल्छौँ है त मसलाहरू लाएर हल्का फ्राई गरेर अब हामीले टमाटर हाल्न आँटेको छौँ है त अब हामीले टमाटर हाल्यौँ यो चाहिँ कुकरमा यहाँ हाल्दैछौँ है अब यहाँ भुटिसक्यो अब कुकरमा अप्ठ्यारो हुन्छ नि त भुट्नु अब कन्तीमा हालेर हामीले पकाएर भुटेर अब यहाँ हालेर कुकरमा चाहिँ सिटी लाउँछौँ अनि अहिले पाकेपछि देखाउँछौँ न कस्तो हुन्छ ल गाइस हामी चाहिँ अब मुकबाङ गर्न आँटेको होइन सर्भिसिङ गरेर पनि आयौँ फुपा होइन फुपा चाहिँ यहाँ खाना खानुहुँदैछ भिडियो बनाउनु ल्याएर खै किन हो किन होइन अनि मसँग चाहिँ हाम्रो यहाँनिर छ चिनिहाल्नु छ सबजना होइन मेरो भ्लग हेर्ने हुनेले नाम भन्दै सुरुका पनि चिन भन्न सुरु नाम चाहिँ मेरो नाम चाहिँ प्रतिम खापु अनि त्यहाँदेखि हामीसँग चाहिँ चिकन मिक्स छ होइन यहाँ फुपूले बनाउनु भएको अनि यो मेन स्पेसल भनेको चाहिँ हुन्छ नि पर्क खुट्टी हो क्या यहाँ चाहिँ बोजूले बनाउनु भएको हेर्नु त हेर्दै खम लागिसक्यो म त खाइदिएँ अनि यो अचार क्यामेरा हाल्यो यो तपाईँ थिच्नुहुन्छ फेरि छोड्दै अनि यो अचार छ होइन यहाँनिर अचार पनि दामी देखेर साग छ अब यस्तो सलाद छ होइन आज चाहिँ मुकबाङ भिडियो गरिदिउँ भनेर चाहिँ गर्न आँटेको होइन ल खा सबसे सुन त खुट्टी हाल्नु पर्यो खुट्टी चाहिँ पर्छ क्या होइन खुट्टा चाहिँ अब कस्तो दामी देख्यो बिहान एकछिन पनि हुनुहुन्छ होइन उहाँले चाहिँ खाना खाइसक्नु भएको खुट्टी देखाइदिउँ है त हेर्नु त बोजूले बनाउनु भएको होइन खुट्टा मिठो छ सुरुवात दाल हाल्ने अब होइन गाइस अब धरान गयो भने चाहिँ दिउँसो केही नबोकिन्छ टाढा खुट्टा बोक्न खुट्टा उपर मिठो हुन्छ नि त खुट्टा अब फर्स्ट बाइट लगाएछ खुट्टा चाहिँ खानु पर्यो मिठो लाग्छ हेर्नु त अलिअलि ग्रेभी हाल्दैन यहाँ खुट्टाको ग्रेभी मात्रै ग्रेभी मात्रै खुट्टा आएन ग्रेभी मात्र त्यहाँ फुपालाई नै आउनु भनेको मुखमा आउनै मान्नु हुँदैन
मैले धेरै खाँदैछु क्या त्यो बेरमा फेरि साह्रै ह्यान्डसम भएर नाको ह्यान्डसम भएर नहुनु कि राम्रै रहेछ भन्छ कि फोन हल्लिँदैछ फुपा मैले ओपर हल्लाउँदै खानु हुँदो रहेछ टेबल हुन्छ हौ के भन्नु आइफोन बोकेर मोबाइल हल्ल्यो के भन्छ यार खुट्टा चाहिँ बगाल छ गाइज अचार पनि खाइदिउँ न हेर्नुको सुन्दैन त्यहाँ तर भन्दा नि खुट्टा चोप्पर खानु मन लाग्छ क्या मलाई त्यही भएर खुट्टाको मुखबाङ गरिदिएको खुट्टा र खुट्टा के को खुट्टा होला नि पर खुट्टा नै थपिहाल्छ नि सबजनाले सुँगुरको चाहिँ मासुहरू भन्दा नि त्यो खुट्टाहरू त्यस्तो मिठो हुन्छ अलिक खुट्टा कानहरू तल चाहिँ कस्तो मिठो हुन्छ कान पत्र थियो नि त्यहाँ म सबै मिठो है दादा काम पनि कस्तो कस्तो थियो क्या त्यहाँ काम अस्ति धेरै खाँदा पर बोल्दै त्यस्तो म भर्खर जो भएको नि त त्यही भएर त्यही बेला त हिटमा विङ्स पनि खाइदिउँ ल पर्कको विङ्स हो यो पोर मिक्स भन न पर्क विङ्स तर सुँगुरको मासु खाँदाखेरि चाहिँ कुखुराको अलिक नमिठो लाग्दछ खल्लो टाइपको लाग्दछ त्यस्तो ग्रेभी हालेर खानु पर्थ्यो खाइपऱ्यो नगर्दा खाइदिउँ के काम नले चाहिँ म चाहिँ खाएको फेरि होइन सलादहरू अप्पर मिठो लाग्छ क्या प्याज खायो हजुर त्यो आफूले 15,000 रुपियाँ होला मलाई के होला त्यो बाइक खुट्टा खानु चाहिँ अप्पर मन छोडेर आउनु पर्यो पऱ्यो। खुट्टा हुन्छ नि खुट्टा र अहिले के भनेको होला त्यही भएर त्यही गरेस् भन्छ नि फलाम गर्दैछ क्या त्यसले पैसा पठाउनु भयो भात खानु पाउने चाहिँ भन्नुपर्छ खाना नि खाना हुने हजुर प्रायः अब खाना लिएर आउनु ला हेर्दा मात्र उयो हो नि फेरि भिडियो त एकपल्ट भएको छैन जसले हेर्दा मात्र चुस्यान हो कि भात त उपर खाँदैन त्यहाँ त खानु न खायो भने राख्दैन रहेछ खाना उपर खाँदैन भेट्नु मलाई तल हाल्नु यो पकाएको पकेट ल पकाउँछु अब खानाहरू चाहिँ फेरि उपर हाल्छौँ नि हामी त लोकल तारा हो नि फेरि मुखबाङमा अचानक आएको भर्खर घाँटी निकाल्दैछ त्यो त बिरामी भएर त त्यही भएर त्यस्तो उयो भइरहेछ नत्र अस्ति ढेँडो खाएको जस्तो बोल्दैन बोल्दा त के हुँदैन तर अब गाई
पर ध्यान नहीं लगा खुट्टा मिठो हुन्छ नि ऊपर बाबालाई त दिएन नि खुट्टा खाइसक्नु हो दाजुले ए त्यो पिरो छ भने खानु पर्दैन है होइन हामीले दिएको पिरो ए बसिहालेको पिरो नाक कब भयो अब त है ऊपर खाइन्छ नि त सब लाग्ला हेर्नु त कोकोलाई खानुपर्छ यो खुट्टा खानुपर्छ चाहिँ कमेन्ट हाल्नु त खुट्टा चाहिँ लास्ट बल हुन्छ है खुट्टा कतिपल्ट भन्नु त्यो पनि भन्दैन होइन यस्तो यो खुट्टाको हुन्छ नि आसँग यस्तो भने खाइनुहोस् त खुट्टा बेसी हजुर विङ्स नखानु सकाए एउटा जग्गा बेसी राख्नु किन पेट च्याति लाग्छ भन्दा मासु लगाएर त पाक्दैन के उसको नाम पाक्दै बनाउँदै खान्छ अलि झर्ला छ यो चाहिँ Let's go buy one. आपने जो खापे है ना तब ये सब में खाए सके ना उसको आजकल तक के भगवान थोड़ा खाने में तो जैसे कष्ट पेट फूल रही है ना मम्मा खाओ तो आइए खाओ तो आइए इधर खुट्टा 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 भनेर भन्दै साँचिरहेको हुन्छ म चाहिँ काँचो खुट्टा 10 पल्ट हेरेर खिचेर कुटा फेभरेट हो नि कुटालाई खाइदिउँ मेरो गाई चाहिँ एउटा हजुर
कमेन्ट हाल्नु नि फेरि के खाले मुखबाङ खानै खाँदैन लोकल पाराको हो नि होइन भेज होइन म चाहिँ खुट्टा चोक पाराको के अरे मुखबाङको मिनिङ के अरे लु भन्छ कसलाई खानु दुईजना हो यसलाई ढाला मुखबाङ गर्ने मुखबाङको मिनिङ के अरे भिडियो सकेर आउँछ के अरे भिडियो सकेर भिडियो सकेर भिडियो आउनु पर्यो नि त मुखबाङको मिनिङ त्यहाँ सबलाई थाहा हुन्छ नभनेर अच्छा मुखबाङको मिनिङ के होला मलाई थाहा छ तर सबले थाहा पाउँछ भनेर नभन्दै हामी खाइसक्यो त त्यसलाई खुट्टै खान बेसी होइन त ग्रेभी र लिम्बूको छोरापछि त झन् सुँगुरको मासु खुट्टाहरू सब खानु पर्ने नि छैन यो त भर्खर निको भएपछि के गर्नु नि कुनै गर्न भएको छ खान्थिस् अहिले जिउ फिट छैन क्या त्यही भएर त्योभन्दा फिट चाहिँ कति दिन्छ यतापट्टि पनि छैन पनि छैन हामी हालेको छैन है थाहै छैन अन्त त्यो पानी डिबाको एउटा खुट्टा खा फेरि बेसी खायो भने छेड्छु होला मेरो यो अब खाइदिउँ एउटा हात चाहिँ ल त मन मनपर्छ अनि अघि पनि ल्याइछु क्या फेरि पछि थाहा भयो त्यही खुट्टा मात्रै ल्याइदिनु थियो नि त नेक्क भएछ त मुख यस्तो हुन्छ नि तन्का हुन्छ एउटा सक्दिनँ म अहिले के किरो हो ए होइन ठिक्क अचार खाएन खाएन रहेछ अचार कता त मैले खाएँ नि धेरै एउटा बिर्सिन्छ त्यही भन्दै छोड्दैौ न त अनि मेन भिटामिन जति सट्टै गइहाल्दो रहेछ तिमीहरू कहीँ जाँदा हामीलाई दिनु अरे होइन लगाए जब खानासाना त सब सक्यो होइन यो पनि सकिएन खुट्टी मैले खाएँ बेसी यसले खाएन तर सबै तिनीहरूको सब मिठो छैन के कस्तो लाग्यो यसो कमेन्ट हालिदिनु होला होइन मुखबाङ त्यस्तो भयो अरू भन्दा नि सब खाने गरी मुखबाङ होइन यो भनेको चाहिँ लोकल कति खान सकिन्छ त्यति नै भनेर होइन कस्तो खुवाए मन परायो यसो कमेन्ट पनि हालिदिनु लगाएछ हामीले चाहिँ होइन मुखबाङ गऱ्यो भने निस्क्यौँ लास्ट अनि यार पेटै कस्तो भइरहेछ कस्तो लाग्यो यसो कमेन्ट हालिदिनु होइन खानु चाहिँ हेब्बी नै खाएको हो होइन मैले चाहिँ अब प्रथममा खान सकेन त अलिक बिरामी भइरहेछ नि त त्यही भएर पनि अनि यो अघि सर्भिसिङ गरिसक्नु कति खर्च आयो फुपा छ यसको 2000 मात्र आयो होइन सर्भिसिङ गर्दाखेरि त्यही भएर त सबले भन्छ नि डट बाइक के अरे बिग्रिरहेको छ यताउति नकिन्नु भने त्यस्तो होइन क्या मेन्टेन गरेर चलाउनु भयो भने चाहिँ तपाईँहरूले त्यस्तो खर्च आउँदैन होइन फुपा सर्भिसिङ गर्दा त्यही भएर मेन्टेन गर्नु पऱ्यो अनि नयाँ चाहिँ हुनु पऱ्यो क्या त्यही भएर अब यहाँ पछाडि चाहिँ यो छ नि यसमा हाल्नुको लागि हो सब सामानहरू त्यहाँ हाल्नुको लागि रहेछ अनि बिहार सोरुम गइन्छ गइन्छ त्यहाँ बिहार पनि बनाउनु दिइरहेछौँ हामीले अब त्यो पनि फुल एन्ड फाइनल दामी हुन्छ त्यही भएर अब चाहिँ हामी त्यहाँ बिहार गएको पनि जाने अनि यो पनि यो बाइकमा हाल्ने ल त्यो कुदाको बिहार त हेर्नु नि यस्तो आइरहेछ अहिले अब मर्मत हुँदैछ अस्ति नै चाहिँ अब उयो भएर थियो के अरे कुद्ने बेला भएर त अब चाहिँ सब पार्ट हेरेर उयो गरेर फ्रेस बनाउनु आँटेको क्या अनि त्यही भएर यहाँ दाइले बिहारकै बनाउनु भएको यो त होइन अब बिहार पनि यहाँ मर्मत गर्ने हो
अनि बिहार पनि हुन्छ नि 1 क्लास बनाउनु आँटेको क्या त्यो हुन्छ नि त्यो फ्रेस कन्डिसनमा बनाएर ट्राफिकहरूले पनि केही नगर्ने हुन्छ नि त्यो बनाउनु आँटेको अनि अहिले जस्तो चिन्डेछ अस्ति ल्याएको थियौँ अब यसमा नि यो हाल्ने भन्नुहुँदैछ अब अहिले चाहिँ म हालेर लुक्स देखाउँछु कस्तो देख्छ ल गाइस हामी चाहिँ घर आइपुग्यौँ होइन यो बाइकको चाहिँ यहाँको त नट पाएन र हालिनँ होइन त्यो चाहिँ अब अरू बेला त्यहाँ अरू बेला हाल्छौँ अहिले चाहिँ आज चाहिँ ओपर पेट फुलेर गिद्धै भइसक्यो होइन ओपर बेसी खायो जस्तो लाग्यो तर वाइल्ड मिठो लाग्छ क्या पर्कको खुट्टा चाहिँ त्यही भएर पनि हो होइन अब अहिले चाहिँ होइन नि अनुहारै ओसिरहेछ क्या त उयो गर्नु मलाई छैन केही पनि अनि त्यही भएर अनि आज चाहिँ मुकबाङ भिडियोमा त थियो के कसो लाग्यो होइन यसो कमेन्ट हानिदिनु होला नयाँ हुनेले पनि यसो सब्सक्राइब हानिदिनु होला त्यो पनि बन्द छ अनि नयाँ हुनेले पनि सब्सक्राइब हानिदिनु होला भिडियो मन परेमा यसो लाइक पनि हानिदिनु होला कमेन्टहरू पनि हानिदिनु यसो भिडियोहरूपछि कमेन्टहरू पनि हानिदिनु क्या अब अरू त के भन्नु भन्दै सी यु नेक्स्ट भिडियो गाइज